नमस्कार, म पवन भण्डारी, अहिले सेवक नेपालको अध्यक्ष। जिएनआई नेपाल एकदमै राम्रो प्रोग्राम छ। यो यसले यसको विशेषता भनेको यसको मोडेल नै हो। यो यसले सबै थिममा काम गरेको छ, शिक्षा, स्वास्थ्य, जीविकोपार्जन सबै थिममा काम गरेको, साथसाथै यो एसडिजीका जति पनि गोलहरू छन् प्राय गोलहरूलाई यसले छुन खोजेको छ। त्यो कारणले गर्दा यसको ब्युटी अझै राम्रो भएको छ। यो प्रोग्रामको उदाहरणीय कामहरू त धेरै छन्। यो प्रोग्रामको दौरानमा धेरै राम्रा कामहरू यसले गरिरहेको छ। त्यसमा पनि यो स्पोन्सरसिप प्रोग्रामभित्र चाहिँ जो शैक्षिक गुणस्तरका कुराहरू, सुधारका गुणस्तरका कुराहरू यसले गरिरहेको छ, त्यो एकदमै राम्रो छ। शैक्षिक गुणस्तरको लागि चाहिने जति पनि पक्षहरू छन् ती पक्षहरूलाई यो प्रोग्रामले छोएको छ। र अर्को कुरा, गर्ल्स इम्पावरमेन्टमा चाहिँ यसले राम्रो काम गरिरहेको छ, त्यो चाहिँ यसको राम्रो पक्ष हो। हामीसँग धेरै छरिएर रहेका प्रोग्रामहरू छन्, तिनीहरूलाई चाहिँ इन्टेन्सिभ रूपमा गर्न पाएको भए चाहिँ अझै चाहिँ आउटपुट देखिन लायकको हुन्थ्यो होला जस्तो लाग्छ। अर्को कुरा, पालिकासँग अझै हामीले नजिक भएर काम गर्न सक्यौँ भने चाहिँ पालिकासँग सहकार्य गर्ने धेरै ठाउँहरू छन्, किनभने पालिका र हाम्रो प्रोग्राममा धेरै मिल्दाजुल्दा छन्। अनि अर्को कुरा, यो बच्चाहरूलाई को भर्ना दर चाहिँ नेपालमा धेरै छ, तर ड्रप आउट हुने रेट चाहिँ बढी छ। ती बच्चाहरूलाई हामीले एसी 12 क्लाससम्म चाहिँ रोक्न सकेका छैनौँ। त्यो कारण पत्ता लगाएर के कारणले त्यो भइरहेछ र कुन क्षेत्रमा त्यो बढी छ, त्यो क्षेत्रका बच्चाहरूलाई चाहिँ यो प्रोग्रामले समेट्नुपर्छ जस्तो लाग्छ। नेपालमा चाहिँ अत्यन्तै चाहिने आवश्यक भएको प्रोग्राम पनि हो यो। अर्को कुरा, अहिले चाहिँ यो लागु औषध दुर्व्यसनीका कुराहरू धेरै आइराखेका छन् सबै ठाउँमा चाहिँ, हाम्रो कैलालीतिर अझै बढी छ। र मोबाइलको दुरुपयोग लाई चाहिँ घटाउन सक्यौँ भने, यस्ता किसिमका प्रोग्रामहरू आगामी दिनमा डिजाइन गर्न सक्यौँ भने यसले बच्चाहरूलाई धेरै सुधार्न मद्दत गर्छ जस्तो लाग्छ। जिएनआई नेपालले नेपालका विभिन्न जिल्लाहरूमा उदाहरणीय काम गरेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र 20 एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हार्दिक बधाईका साथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।